ज्योतिष शास्त्र के हो त भन्दा जो भनेको ज्योति, ईस भनेको ईश्वर। ईश्वरीय ज्योतिको बारेमा व्यक्त र व्याख्या गर्ने शास्त्रलाई चाहिँ ज्योतिष शास्त्र हो भनिन्छ भने त्यसलाई व्याख्या गर्ने व्यक्तिलाई चाहिँ ज्योतिष शास्त्री भनिन्छ र अनिल थापा त्यही ज्योतिषशास्त्री हो। वास्तुशास्त्र इज द साइन्स विच डिफाइन द लिभिङ म्यानेजमेन्ट भन्छौँ। वास्तुशास्त्र एउटा यस्तो साइन्स हो जसले चाहिँ हाम्रो बस्ने वासस्थानको लिभिङ म्यानेजमेन्ट त्यसको व्यवस्थापनलाई चाहिँ सिकाइदिन्छ क्या त्यसले। यो ज्योतिषशास्त्र भनेको चाहिँ के होला? परापूर्वकालमा अहिले विभिन्न किसिमको नम्बरबाट हेर्ने न्युमरोलोजी होइन अनि हस्तरेखा फेस रिडिङहरू अहिले बजारमा निकै चलेको स्थिति आएको छ। अहिलेको 21st सेन्चुरीमा के ज्योतिषको पछि लागेको कर्म गर भाग्यको पछि नगर यो ज्योतिष ग्रह छ भने केही हुँदैन भन्ने के चाहिँ विभिन्न कुराहरू चाहिँ हामीले सुनिरहेका छौँ। तर म एउटा कुरा भन्छु, 21st सेन्चुरी हाम्रो जीवनशैलीलाई हो, शास्त्रलाई होइन। प्राकृतिक धर्म र संस्कृतिको लागि चाहिँ 21st शताब्दीले छुँदैन। किन छुँदैन भन्नुहुन्छ भने अहिले पनि हाम्रो समाजमा बच्चा 9 महिनामै जन्मिन्छ। त्यसलाई 21st शताब्दीले 7 महिनामा जन्माउन सक्छ? अहिलेको साइन्सले 3 महिनामा 5 महिनामा जन्माउन सक्छ? अहिले पनि बर्खायाममा पानी नै पर्छ, जाडो महिनामा जाडो नै हुन्छ। भनेपछि द 21st सेन्चुरी चाहिँ हाम्रो भौतिकताको लागि, हाम्रो आचरणको लागि, हाम्रो जीवनशैलीको लागि हो, हाम्रो धर्म संस्कृति र प्राकृतिक नियमको लागि चाहिँ यस्ता 21st सेन्चुरी कति आए कति गए त्यो एजिटेड छ। नेपाल भूकम्पको लागि उच्च जोखिममा रहेको देश हो, यो चाहिँ एउटा कुरा विचार गर्नुहोला। र म व्यक्तिगत रूपमा अर्जुन छेत्रीजीको टिप्पणी गर्न चाहदिनँ, तर त्यो भन्दै गर्दा अर्जुन छेत्रीजीले 17-28 गते बिचमा चाहिँ एकदम खतरा, यस्तो उस्तो, भूकम्प आउँछ, यो आउँछ भनेर जुन त्रास फैलाइदिनु भयो त्यो बिल्कुलै गलत छ। अब एउटा कुरा, यसको के कन्सियस छ, उहाँले के भन्न सक्नु पर्थ्यो भने नेपालको आकाशमा अहिले हवाई दुर्घटना हुने चान्सेसहरू हुनसक्छ, होला, हुन्छ। ज्योतिषीय गणितीय आधारमा, ग्रोचरको आधारमा हामीले त्यो आकलन गर्न सक्छौँ। तर ज्योतिषको काम अत्याउने होइन, ज्योतिषको काम समाजमा त्रास फैलाउने होइन। ज्योतिषले आफूले रिसर्च गरेका कुराहरूलाई मान्छेमा नअत्याइकन त्यसलाई विशेष ज्ञान र धैर्यताका साथ सरल तरिकाले चाहिँ हामीले उहाँहरूलाई बुझाउने हो। यो भन्दै गर्दा उहाँले के गरिदिनुभयो भने विश्व ज्योतिष महासङ्घ र दक्षिण एसियाली ज्योतिष महासङ्घको एउटा क्राइटेरिया छ, उहाँहरूले हामीलाई मार्गनिर्देशन गरिराख्नु भएको छ। हामी पनि त प्रशासनको निगरानीमा हुन्छौँ, हामीले पनि त समाजमा बसिसकेपछि प्रशासनको नियम र मर्यादा अनुसार काम गर्नुपर्छ। हामीले प्रहरीलाई साथ दिनु पर्दैन? प्रहरीको काम 24 घन्टा सुरक्षा दिएर उहाँहरू खटिराख्नु भएको छ भने चाहिँ हामी एउटा कोठामा भिडियो बनाएर त्रास फैलाउने काम हाम्रो हो त? होइन नि। त्यो कारणले गर्दा यो कुरामा चाहिँ मैले उहाँलाई के हदसम्म गलत मानेको छु। अहिले शनि र मङ्गलको स्थिति के हदसम्म टकरारको स्थिति छ, शनि बक्री केतुसँग विस्फोटक योग बनाएर बसेको छ भने मङ्गल राहुसँग अङ्गारक योग बनाएर बसेको छ। र त्यसमा चाहिँ फेरि सूर्य असारमा चाहिँ 3 मिथुन राशिमा गएर बस्ने हुनाले र त्यसको 7 दृष्टि चाहिँ शनि मङ्गलको र सूर्यको पर्ने भएको नाताले केही हदसम्म एउटा कुरा के बुझ्नु होला भने मङ्गल ग्रहलाई भौम भनिन्छ। मङ्गल ग्रहलाई हाम्रो ज्योतिषीय भाषामा र संस्कृत भाषामा चाहिँ भौम भनिन्छ, भूमि पुत्र। मङ्गल ग्रह चाहिँ यो भूमिको सन्तान हो। तपाईँ एउटा कुरा विचार गर्नुहोस्, जब मङ्गल कुनै ग्रहहरूबाट पीडित हुन्छ, जब भूमि पुत्र नै कुनै ग्रहहरूबाट पीडित हुन्छ, त्यसमा भूमि सम्बन्धी कुनै प्रब्लमहरू आउने यो अवश्य भावी नै छ भन्छ ज्योतिषशास्त्रले। ज्योतिषशास्त्र यस्तो खालको शास्त्र हो कि उसले मृत्यु आकलन गर्न सक्छ, तब उहाँलाई भइराख्ने भयो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो त्रासहरू हामीले नफैलाउँ, ज्योतिषलाई अझ विश्वसनीय बनाऊ। ज्योतिषशास्त्र हाम्रा ऋषि मुनिहरू, म आत्रेय ऋषिको सन्तान, मेरो आत्रेय गोत्र हो, हजुरहरू पनि कुनै गोत्रमा हुनुहुन्छ, हामीहरूकै ऋषि मुनि हाम्रा गोत्रदाताहरूले आज ठुलो अथक मेहनतले प्रतिपादन गरेको शास्त्र हो ज्योतिषशास्त्र। त्यसलाई हामीले हल्का एउटा पैसा कमाउने धन्दामा, यो गर्ने धन्दामा भनेर हामीले हल्का तरिकाले नलिउँ। अहिले पनि यसै त ज्योतिषको बारेमा मान्छेको विश्वास गुमेको बेला चाहिँ हामीले यस्तो काम नगरौँ भन्न चाहन्छु। युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापा गलत हुनसक्छ, तर यो ज्योतिषशास्त्र विषय र शास्त्र गलत छैन। हामीले विद्यार्थी हौँ, हामीले पढ्दै अध्ययन बढाउनु पर्छ, ना कि अनुमानको हिसाबले हामीले बोल्नु हुँदैन।
सनी स पनि स ग म प ग म पनि प म प ग म स प म प स म ग म स ग स नि स पनि स ग हे भीगी भीगी सड़कों पे मैं तेरा इंतजार करूं, धीरे धीरे दिल की जमी को तेरे ही नाम करूं। तपाईं हिंदी गीत सुन्नुहोस्, नेपाली गीत सुन्नुहोस्, दिनको दसवटादेखि बिसवटा नेपाली गीत र हिन्दी गीत गाउनुहुन्छ भने पाँचवटा चाहिँ भजन गाउनुहोस्। किन भन्नुहुन्छ भने एउटा म सानो तपाईँहरूलाई एउटा यो जाँदा जाँदै एउटा सुनाउन चाहन्छु। जटाटवी गल जल प्रवाह पावित स्थले गले वलम्बे लम्बितम भुजङ्ग तुङ्ग मालिकम डम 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 डमन निनाद डमर वयम चकार चण्ड ताण्डवम तनोतनम शिव शिवम। सब्सक्राइब गर्नुहोस् मेरो कन्काई टिभीलाई र छेउमा रहेको घन्टीलाई दबाउनुहोस्। हेलो नमस्ते सबैजन, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानलमा कार्यक्रम प्रस्तुतता सोनु उपस्थित भइसकेको छु। दर्शकबिन आज हामीहरू इन्टरभ्यू लिने क्रममा काठमाडौँको काँडाघारी गान्धी चोकमा छौँ र आज हामीसँग हुनुहुन्छ ज्योतिष तथा वास्तु रिसर्चर हुनुहुन्छ अनिल थापा। आज हाम्रो साथमा हुनुहुन्छ, गेस्टको रूपमा हुनुहुन्छ। आज हामीहरू उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने नकाटी हेर्नुहोला, पुरै हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नु भने नबिर्सनु होला र यो भिडियोलाई लाइकको कमी भने नहोस्। दर्शकबिन आज हामीहरू हाम्रो दर्शकबिन अबको क्रममा भने हाम्रो गेस्टलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्नेछौँ। वेलकम टु आवर युट्युब च्यानल सर। थ्याङ्क यू भेरी मच। अनि आरामै हुनुहुन्छ? आरामै छु, अब अफिसमै बसिरहेको छु, ठिकै छ। हजुर युवा ज्योतिष होइन, कस्तो चलिरहेछ अनि दिनहरू भनौँ न कसरी बितिरहेछ? दिनहरू ठिकै छ, अहिले क्लाइन्टहरू आइराख्नुहुन्छ। उहाँहरूको जन्मकुण्डली जुन चाहिँ हामीले इङ्ग्लिसमा न्याटल चार्ट भन्छौँ, त्यो जन्मकुण्डलीको बारेमा चाहिँ विश्लेषण गर्ने गरेको छौँ। अब अहिले भर्खरै पनि मैले क्लाइन्टहरू आएर विदा गरेर अहिले तपाईँहरूको माझ बसेको छु। त्यही अब क्लाइन्टहरू आफ्नो समस्या लिएर आउनुहुन्छ, उहाँको जिना कुण्डली विश्लेषण गर्यो अनि पठायो, त्यही चलिरहेछ। भनेपछि तपाईँ चाहिँ भनौँ न यो काँडाघारी गान्धी चोकमा चाहिँ एउटा रुमै लिएर होइन एउटा ज्योतिष अब सबैको चिना हेर्ने होइन त्यस्तो उयो गरेर खोलेर बस्नु भएको रहेछ। मान्छेहरू चाहिँ कतिको आउनुहुन्छ यहाँनिर? आउनुहुन्छ, मैले यहाँ खोल्नेको लगभग 3.5-4 वर्ष भयो। म कहाँ थानकोट माता तीर्थ बुटोल होइन विराटनगरहरूबाट पनि आउनुहुन्छ। जे होस् उहाँहरू सेटिस्फाई हुनुहुन्छ र मैले आफूलाई निखार्ने मौका पनि पाइरहेको छु, खुसी छु। लगभग मेरो 13 वर्षको ज्योतिष अनुभवमा चाहिँ रिसर्चमा चाहिँ मेरो 4 वर्ष त मैले अफिसै भइसक्यो खोलेको, खुसी नै छु। भनेपछि भनौँ टाढादेखि पनि हजुरको यहाँनिर चाहिँ आउनुहुन्छ होइन? आइराख्नु भएको छ। उहाँहरूले राम्रै रेस्पोन्स दिनुभएको छ। हामीहरू हजुरलाई अब हामीहरू चाहिँ होइन यो तपाईँ त अहिले युवा ज्योतिष हुनुहुन्छ होइन, यो वास्तु भनेको चाहिँ खास गरी यो के चाहिँ हो त? अब यस्तो छ, तपाईँले युवा ज्योतिष भन्नुभयो, ज्योतिष एउटा शास्त्र भयो हजुर होइन, हामी चाहिँ ज्योतिषी हो, जस्तै एउटा समाजशास्त्र र समाजशास्त्री भने जस्तो। मलाई थाहा नहुनुसक्छ होइन, यो मैले हजुरलाई थोरै सोधेँ होइन, यो ज्योतिष र ज्योतिषी के भिन्दै भिन्दै या डिफ्रेन्ट हो या होइन? यस्तो हो, ज्योतिष यो एउटा साइन्स हो। हामीलाई पुरा पहिलाका पूर्वज ऋषि मुनिहरूले चाहिँ अथक मेहनतले प्रतिपादन गरेर हामी माझ उपहारको रूपमा दिनुभएको शास्त्र हो ज्योतिष शास्त्र, र त्यो ज्योतिष शास्त्रको विद्यार्थी रिसर्चर हो म, त्यसैले म आफू ज्योतिषी ज्योतिष शास्त्रको रिसर्चर भन्दा मन पराउँछु। र फेरि अर्को कुरा चाहिँ कस्तो छ भने ज्योतिष शास्त्र के हो त भन्दा, जो भनेको ज्योति, ईश भनेको ईश्वर, ईश्वरीय ज्योतिको बारेमा व्यक्त र व्याख्या गर्ने शास्त्रलाई चाहिँ ज्योतिष शास्त्र हो भनिन्छ भने, त्यसलाई व्याख्या गर्ने व्यक्तिलाई चाहिँ ज्योतिष शास्त्री भनिन्छ र अनिल थापा त्यही ज्योतिष शास्त्री हो।
वास्तु भनेको चाहिँ विशेष गरी के हो सर, यो थोरै बताइदिनुहोस् न हाम्रो हामीलाई र हाम्रो दर्शकबिनहरूलाई। यो एकदमै राम्रो प्रश्न सोध्नुभयो अहिलेकोमा, किनभने अहिले कन्स्ट्रक्सन्सहरू धेरै भइरहेको छ, कुनै पनि कन्स्ट्रक्सन्स डिस्ट्रक्सन्सतिर नजाओस्। हामीले कति आर्जेर पसिना मेहनत रगत पसिना गरेर घर बनाउँछौँ, हामीले आफ्नो बासस्थान बनाउँछौँ, त्यो बासस्थानमा बसिसकेपछि टेन्सन्सहरू नआओस्, विभिन्न किसिमको तनावहरू सिर्जना नहोस् भनेर चाहिँ हामीले वास्तुशास्त्रको चाहिँ ख्याल राख्नुपर्छ। वास्तु, वाट वी मिन बाई द वास्तु भन्छौँ हामी चाहिँ, वास्तुशास्त्र इज द साइन्स विच डिफाइन द लिभिङ म्यानेजमेन्ट भन्छौँ। वास्तुशास्त्र एउटा यस्तो साइन्स हो जसले चाहिँ हाम्रो बस्ने वासस्थानको लिभिङ म्यानेजमेन्ट, त्यसको व्यवस्थापनलाई चाहिँ सिकाइदिन्छ क्या त्यसले, त्यो चाहिँ वास्तु हो होइन। त्यही भएर इट इज द साइन्स विच डिफाइन द लिभिङ म्यानेजमेन्ट भन्छौँ, द साइन्स डिफाइनिङ लिभिङ म्यानेजमेन्ट। हजुर, वास्तुको विषयमा त तपाईँले भनिसक्नुभयो होइन, यो ज्योतिष शास्त्र, यो वास्तु होइन ज्योतिष शास्त्र, यो अहिलेको बसाइ फेरि हामी सोध्न चाहन्छौँ तपाईँलाई, ज्योतिष शास्त्र भनेको चाहिँ यो के हो? हामीहरू आज तपाईँलाई यही विषय प्राय चाहिँ यही यस्तै विषयहरूमा त सोध्नेछौँ है, यो ज्योतिष शास्त्र भनेको चाहिँ के होला? परापूर्वकालमा हजुर अहिले विभिन्न किसिमको नम्बरबाट हेर्ने न्युमरोलोजी होइन, अनि हस्तरेखा फेस रिडिङहरू अहिले बजारमा निकै चलेको स्थिति आएको छ, त्यो चाहिँ समुद्र शास्त्रगत हुन्छ। समुद्र नामक ऋषिले प्रतिपादन गरेको शास्त्रलाई समुद्री शास्त्र भन्छ होइन, अनि त्यो चाहिँ यो पाठहरू जस्तै ज्योतिष शास्त्रको पाठहरूमा फेस रिडिङहरू यो चाहिँ आयो। तर यो ज्योतिष शास्त्रमा चाहिँ के छ भने, मैले भनिहालेँ नि, जुन चिज ईश्वरीय स्थितिमा छ, जस्तै जो भनेको ज्योतिष भनेको ईश्वर भने त मैले, जुन चाहिँ ईश्वरले हामीलाई दिनुभएको छ त्यो हामीलाई कतिलाई जानकारी नै छैन। त्यो कोही व्यक्ति जन्मिन्छ होइन, कोही व्यक्ति जन्मिन्छ, त्यो व्यक्ति जन्मिँदाखेरि चाहिँ उसको जन्मिँदाखेरिको आकाशको म्याप कस्तो छ होइन, त्यो कस्तो छ, उसको जीवनशैली कस्तो छ, उसले जिन्दगीलाई कसरी अगाडि बढाउँछ र त्यो जिन्दगी बढाउँदाखेरि चाहिँ कस्ता खालका जीवन के अरे उतार चढावहरू चाहिँ उसले खेप्छ, त्यो बारेमा चाहिँ व्याख्या गर्ने शास्त्रलाई चाहिँ ज्योतिष शास्त्र भनिन्छ होइन। अनि त्यसलाई चाहिँ हामीले अहिले विभिन्न ज्योतिष शास्त्रीहरूले चाहिँ, कोही व्यक्ति आफ्नो कुण्डली लिएर आउनुहुन्छ भने तपाईँको कुण्डलीमा चाहिँ यस्तो रहेछ, ग्रहको स्थिति यस्तो रहेछ भनेर चाहिँ हामीले व्याख्या र विश्लेषण गरेर पठाउने गर्दछौँ। दर्शक तपाईँहरूलाई कस्तो लागिरहेछ यो इन्टरभ्यू, कमेन्ट गर्न भने नबिर्सनुहोला, यो भिडियोलाई लाइकको कमी भने चाहिँ नहोस्, यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सनुहोला। आज हाम्रो साथमा हुन्छ गेस्टको रूपमा हुनुहुन्छ अनिल थापा हुनुहुन्छ। अहिले भनौँ न मान्छेहरूले भन्ने गर्छन् होइन, जमाना कहाँदेखि कहाँ पुगिसक्यो भन्छन् होइन, मान्छेहरू अघि पनि मैले सोधेँ तपाईँलाई क्वेसन गरेँ होइन, मान्छेहरू कति गाउनुहुन्छ हजुरलाई होइन, हजुरकोमा भनेर मैले अघि क्वेसन गरेको थिएँ हजुरलाई होइन, भन्नु भयो जमाना त कहाँदेखि कहाँ पुगिसक्यो भन्छ सबै मान्छेहरूले होइन, अझै पनि विश्वास गरेर मान्छेहरू चाहिँ आउने क्रम चाहिँ जस आइरहनु भएको छ हजुरकोमा है। अब यस्तो तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो, अहिलेको 21st सेन्चुरी मा के ज्योतिषको पछि लागेको, कर्म गर भाग्यको पछि नगर, यो ज्योतिष ग्रह श्र भने केही हुँदैन भन्ने के चाहिँ विभिन्न कुराहरू चाहिँ हामीले सुनिरहेका छौँ। तर म एउटा कुरा भन्छु, 21st सेन्चुरी हाम्रो जीवनशैलीलाई हो, शास्त्रलाई होइन। किन मैले यो कुरा गरिरहेछु भने, म आजभन्दा 10 वर्ष अगाडि एउटा बार फोन बोक्थेँ र त्यो 21st सेन्चुरी र त्यो साइन्सको इनोभेसन्सले गर्दाखेरि चाहिँ मैले आज आइफोन बोकिरहेको छु। भनेपछि त्यो जीवनशैली 21औँ शताब्दी हामीले जीवनशैलीमा चाहिँ गरौँ, हाम्रो पुर्खाहरूले चाहिँ लुगा कस्तो लगाउनुहुन्थ्यो र अहिले हामीले 21औँ शताब्दीको उत्पादनमा कस्ता लुगा लगेका छौँ, कस्तो जीवनशैली छ, हेल्थ स्थिति कस्तो छ, एजुकेसनको स्टार्ट के अरे इन्फ्रास्ट्रक्चरहरू कस्तो छ, हाम्रो जीवनशैलीको लागि चाहिँ, जीवन बिताउने शैलीको लागि चाहिँ 21औँ शताब्दी हो। तर प्राकृतिक धर्म र संस्कृतिको लागि चाहिँ 21औँ शताब्दीले छुँदैन। किन छुँदैन भन्नुहुन्छ भने, अहिले पनि हाम्रो समाजमा बच्चा 9 महिनामै जन्मिन्छ, त्यसलाई 21औँ शताब्दीले 7 महिनामा जन्माउन सक्छ? अहिलेको साइन्सले 3 महिनामा 5 महिनामा जन्माउन सक्छ? अहिले पनि बर्खायाममा पानी नै पर्छ, जाडो महिनामा जाडो नै हुन्छ। भनेपछि द 21st सेन्चुरी चाहिँ हाम्रो भौतिकताको लागि, हाम्रो आचरणको लागि, हाम्रो जीवनशैलीको लागि हो, हाम्रो धर्म संस्कृति र प्राकृतिक नियमको लागि चाहिँ यस्ता 21st सेन्चुरी कति आए कति गए त्यो एजिटेड छ। हजुरलाई चाहिँ कस्तो लाग्छ कि, अब भनौँ न हजुर त अब एक युवा ज्योतिष होइन, ज्योतिष होइन,
तपाईँलाई चाहिँ कसैको तपाईँको हजुरको अगाडि चाहिँ कसैले होइन यस्तो अब अहिलेको जमानामा चाहिँ यस्तो ज्योतिषहरू यस्तो होइन फ्रडहरू होइन यस्तो यस्तो भन्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ? त्यस्तो अहिलेसम्म तपाईँले सुन्नु भएको छ? यस्तो छ, कुनै कुनै पाठमा राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। अभियसली भगवान् श्री महादेवलाई गजडिया भन्न थालिसकेका छन् जमानाले। भगवान् श्रीकृष्णको यतिवटा गर्लफ्रेन्ड रहेछ भन्न थालिसके भनेपछि त म जस्तो एउटा बालक एउटा मनुष्यलाई त नभन्ने कुरै छैन, यो छुट्टै पाठ हो। अब अर्को कुरा चाहिँ के छ भने फ्रडको हिसाबले कुरा गर्दाखेरि चाहिँ मैले ब्याचलर इन बिजनेस बिजनेस स्टडी बिबिएस मैले सिद्ध्याएर अहिले चाहिँ मैले ओपन युनिभर्सिटी अफ कलकत्ता युनिभर्सिटीको विश्व ज्योतिष विद्यापीठबाट चाहिँ डिप्लोमा इन एस्ट्रोलोजी सिद्ध्याएँ। मैले 13 वर्षको रिसर्चमा आजभन्दा 4 वर्ष अगाडि फेरि ग्राउन्ड लेभलदेखि नै मैले आफ्नो स्टडी सुरु गरेको छु, यो छुट्टै पाठ हो। म चाहिँ दक्षिण एसियाली ज्योतिष महासङ्घको लाइफ टाइम मेम्बर र विश्व ज्योतिष महासङ्घको केन्द्रीय कमिटीमा हस्तरेखा विभाग समितिमा केन्द्रीय सदस्य छु। यो कुरा चाहिँ कस्तो छ भने म फ्रड छु हुन सक्छु कति साथीहरूको लागि, तर यो उहाँहरूको दोष होइन के, हामी जस्तै ज्योतिषी मित्रहरूले चाहिँ गरेका हेलसेक्राइका कारणले उहाँहरूको विश्वास हामीले गुमाएका हौँ। कति साथीहरूले हाम्रो कति युवा ज्योतिष हुनुहुन्छ अहिले हेर्नुहोस् त, फेरि पनि ज्योतिषको बारेमा विश्वास पलाउन थाल्या छ, मान्छेहरूले विश्वास गर्न थाल्नु भएको छ, वास्तुशास्त्र सोच्न थाल्नु भएको छ। घर बनाउँदाखेरि अहिले धेरै मान्छेहरू चाहिँ ज्योतिष तथा वास्तु कन्सियस हुन थाल्नु भएको छ। तर यसमा चाहिँ हामी युवावर्ग भएर एउटा के चाहिँ सिन्सियरिटी राख्नुपर्छ भने ज्योतिषशास्त्र र त्यसको रिसर्चलाई चाहिँ हामीले भरपर्दो बनाउनुपर्छ। मलाई फ्रड भन्नुभयो होला कति साथीहरूले मलाई राम्रो मान्नुभयो होला, म दुवै पक्षलाई चाहिँ राम्रो उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। आफ्नो सोच र विचार हो। तपाईँ होइन एकदम भन्नु युवा देखिनुहुन्छ होइन, युवै हुनुहुन्छ, मलाई जहाँ युवै देखिरहनु भएको छ होइन, अब चाहिँ एक युवा ज्योतिष होइन, तपाईँले चाहिँ अरू क्षेत्र पनि अँगालेर जानु सक्नुहुन्थ्यो होइन, यो क्षेत्रलाई छान्नुभयो भनौँ न। अब कस्तो, यो एउटा मेरो कुरा राम्रो प्रश्न सोधिदिनु भयो मेरो लागि। मैले आफूलाई चिनाउँदाखेरि चाहिँ मेरो जन्म सर्लाही जिल्ला हरियोन वार्ड नम्बर पहिलाको 9 अहिलेको 11 नगरपालिका हरियोन नगरपालिकाको त्यहाँ भएको र म छेत्री खानदानमा जन्मेको। मेरो नाम अनिल थापा हो, म बगाली छेत्री थापा हो। मेरो परिवारमा कोही पनि हुनुहुन्न ज्योतिषशास्त्रमा, तर यति कुरा चाहिँ के हो भने तपाईँ कुनै चिजको रिसर्च गर्न चाहनुहुन्छ भने त्यहाँ जातले छेक्दैन क्या, यो चाहिँ हामीले बुझ्नुपर्छ। एउटा चौधरीको छोरो डक्टर बन्न सक्छ, एउटा राईको छोरो डक्टर बन्न सक्छ, एउटा परियारको छोरो डक्टर बन्न सक्छ होइन, एउटा कुनै पनि राई लिम्बू तामाङ कुनै पनि हाम्रो यति मिलेर बस्ने हाम्रो जात जाति नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको सबैलाई छुट छ नि त एउटा विषयमा पारङ्गत हासिल गर्नलाई। तर यो कुनै पनि विषयलाई जातले छेक्दैन भन्ने कुरा चाहिँ मैले महसुस गरेँ र मैले के विचार गरेँ भने म बिजनेस गर्न सक्थेँ, आफ्नो कुनै एप्लाई गर्न सक्थेँ। म पहिला चाहिँ डान्सको विद्यार्थी पनि थिएँ, म डान्स सिकाउँथेँ पनि, म म्युजिक अहिले पनि कम्पोज गरिरहेको छु, म म्युजिक लेख्छु, गीत पनि लेख्छु, म बाँसुरीहरू पनि हल्का बजाउँछु, त्यस्तो एक्सपर्ट चाहिँ होइन होइन। तर के छ भने म कुनै नै अर्को फिल्डमा एट्याच हुन सक्छु क्या, किनभने म कान्तिपुर हस्पिटलको पहिला म कान्तिपुर हस्पिटलमा मैले पब्लिक रिलेसन्स र मार्केटिङ डिपार्टमेन्ट हेड भएर चलाएरै आएको मान्छे हुँ होइन। विभिन्न हस्पिटलहरूमा काम गरेँ, विभिन्न प्राइभेट अर्गनाइजेसन्सहरूमा मैले काम गरेँ, त्यो मेरो छुट्टै फिल्ड हो। तर मैले के सोचेँ भने यसमा सत्यता छ, यो सनातन धर्म हो, यो भन्दैमा हामीले सबै जात जातिलाई चाहिँ समेट्नुपर्छ, त्यहाँ यो यसमा चाहिँ कुनै पनि विभेद लिएर आउनु हुँदैन। त्यो कारणले गर्दाखेरि यो विषयमा चाहिँ सत्यता छ है। तपाईँ एउटा कुरा यसो विचार गर्नुहोस् त, एकजना व्यक्तिले उसको कुनै एउटा चिज उसको जन्मेको पात्रो हेरेर उसको जिन्दगीको बारेमा व्याख्या गर्न सक्नु आकलन गर्न सक्नु भनेको त यो आश्चर्य चिज हो। मलाई बच्चामा त्यही लाग्यो, म किशोर अवस्थामा हुँदाखेरि मलाई त्यस्तै लाग्यो ल गरौँ न त भनेर म छिरेँ। मैले पहिला चाहिँ हस्तरेखातिरबाट छिरेँ, त्यहाँ विभिन्न ज्योतिषहरू हुनुहुन्छ, हाम्रो ज्योतिषी गुरुहरू हुनुहुन्छ हाम्रो गाउँमा, त्यहाँबाट छिरेँ। त्यहाँबाट उहाँहरूले मेरो कुण्डली हेराइ हेरे के रहेछ कस्तो रहेछ रिसर्च गर्दै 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 गरेपछि जब मेरो 9-10-11-10-9-8-9 वर्षको मेरो गुज्रियो, त्यसमा बित्यो रिसर्चमा, त्यसपछि मैले के सोचेँ भने अब यसरी हेरेर हुँदैन, मैले यसलाई एकाडेमिक हिसाबले लानुपर्छ भनेर चाहिँ नेपाल ज्योतिष परिषद दिल्ली बजारमा छ, म त्यहाँ आइपुगेर र पढ्न थालेँ र मेरा गुरु श्री केश कौशिक गुरु र डाक्टर लोकराज पौडेल हुनुहुन्छ, उहाँहरूप्रति नमन गर्दै उहाँहरूप्रति सम्मान गर्दै म अहिले लागिरहेको छु र ज्योतिष शास्त्रमा चाहिँ म यसरी आएँ। भनेपछि सङ्घर्ष एकदमै धेरै गर्नुभयो, लगभग
कति साथीहरूलाई मलाई चिन्ने साथीहरूले यो तो यो कसरी ज्योतिष भयो भन्नु होला, यो चाहिँ मेरो भित्री रिसर्च थियो। 9 वर्ष चाहिँ मैले आफै स्व अध्ययनबाट गरेँ र मैले एकाडेमिक हिसाबले अगाडि बढ्नुपर्छ भन् ठानेर अनि मैले चाहिँ नेपाल एस्ट्रोलोजिकल काउन्सिल नेपाल ज्योतिष परिषदमा मैले अध्ययन गरेँ र मेरा श्रद्धेय गुरु मैले भनिहालेँ श्री केश कौशिक गुरु हुनुहुन्छ र मेरा श्रद्धेय गुरु डाक्टर लोकराज पौडेल चाहिँ विश्व ज्योतिष महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ ज्योतिष परिषदमा पनि हुनुहुन्छ, दक्षिण एसियाली ज्योतिष महासङ्घमा पनि हुनुहुन्छ। उहाँहरूको सिकाइ उहाँहरूको मार्गनिर्देशनले चाहिँ आज म युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापाको रूपमा तपाईँहरूकोमा छु। हामीहरू अलिकति थोरै अर्जुन छेत्रीतिर मोडिन चाहन्छौँ है। अहिले मान्छेहरूले धेरै भनौँ न जुन चाहिँ अर्जुन छेत्रीले 17 गतेदेखि 28 गतेसम्म चाहिँ भूकम्प आउने त्यस्तो उयो छ भन्नुभयो होइन, यसलाई चाहिँ तपाईँ यस्तो ज्योतिषीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो एकदमै अहिलेको घटिरहेको घटनाको प्रश्न सोध्नुभयो, यो एउटा हामीले जनमानसमा कन्भिन्स पनि गर्नुपर्ने थियो। एउटा कुरा तपाईँहरूले के बुझ्नु होला भने जति साथीहरूले मलाई सुनिराख्नु भएको छ, नेपाल भूकम्पको लागि उच्च जोखिममा रहेको देश हो, यो चाहिँ एउटा कुरा विचार गर्नु होला। र म व्यक्तिगत रूपमा अर्जुन छेत्रीजीको टिप्पणी गर्न चाहदिनँ, तर त्यो भन्दै गर्दा अर्जुन छेत्रीजीले 17 देखि 28 गते बिचमा चाहिँ एकदम खतरा यस्तो उस्तो भूकम्प आउँछ यो आउँछ भनेर जुन त्रास फैलाइदिनु भयो त्यो बिल्कुलै गलत छ। उहाँले योभन्दा अगाडि पनि सिनामङ्गल एरियामा उहाँको हेर्नुहोस् प्राइभेट भिडियोहरू कति छ, उहाँले बकैदा के भन्नुभएको छ भने म अहिले यहाँ सिनामङ्गल एरियामा मलाई भाइब्रेसन्स आयो यस्तो आयो भन्नुभयो। अब उहाँले त्यो भन्नुभयो अनि ताप्लेजुङमा प्लेन खस्यो। अब एउटा कुरा यसको के कन्सियस छ, उहाँले के भन्न सक्नु पर्थ्यो भने नेपालको आकाशमा अहिले हवाई दुर्घटना हुने चान्सेसहरू हुनसक्छ होला, हुन्छ, ज्योतिषीय गणितीय आधारमा ग्रोचरको आधारमा हामीले त्यो आकलन गर्न सक्छौँ, तर ज्योतिषको काम अत्याउने होइन, ज्योतिषको काम समाजमा त्रास फैलाउने होइन, ज्योतिषले आफूले रिसर्च गरेका कुराहरूलाई मान्छेमा नअत्याइकन त्यसलाई विशेष ज्ञान र धैर्यताका साथ सरल तरिकाले चाहिँ हामीले उहाँहरूलाई बुझाउने हो। यो भन्दै गर्दा उहाँले के गरिदिनु भयो भने विश्व ज्योतिष महासङ्घ र दक्षिण एसियाली ज्योतिष महासङ्घको एउटा क्राइटेरिया छ, उहाँहरूले हामीलाई मार्गनिर्देशन गरिराख्नु भएको छ। हामी पनि त प्रशासनको निगरानीमा हुन्छौँ, हामीले पनि त समाजमा बसिसकेपछि प्रशासनको नियम र मर्यादा अनुसार काम गर्नुपर्छ। हामीले प्रहरीलाई साथ दिनु पर्दैन, प्रहरीको काम 24 घन्टा सुरक्षा दिएर उहाँहरू खटिराख्नु भएको छ भने चाहिँ हामी एउटा कोठामा भिडियो बनाएर त्रास फैलाउने काम हाम्रो हो त? होइन नि। त्यो कारणले गर्दा यो कुरामा चाहिँ मैले उहाँलाई के हदसम्म गलत मानेको छु, व्यक्तिगत टिप्पणी उहाँको नगरौँ, उहाँको कहाँबाट आयो कसरी पढ्नुभयो के पढ्नुभयो मैले उहाँलाई चिनेको पनि छैन व्यक्तिगत भेटेको पनि छैन, त्यो चाहिँ अब अनुसन्धानले अगाडि बढाउला। तर उहाँ भ्रम फैलाउने काम र यो 17 देखि 28 को कुरा जुन आएको छ म त्यसमा चाहिँ एउटा कुरा क्लियर गर्न चाहन्छु भने अहिले शनि र मङ्गलको स्थिति केही हदसम्म टकरारको स्थिति छ। शनि बक्री केतुसँग विस्फोटक योग बनाएर बसेको छ भने मङ्गल राहुसँग अङ्गारक योग बनाएर बसेको छ र त्यसमा चाहिँ फेरि सूर्य असारमा चाहिँ 3 मिथुन राशिमा गएर बस्ने हुनाले र त्यसको 7 दृष्टि चाहिँ शनि मङ्गलको र सूर्यको पर्ने भएको नाताले केही हदसम्म एउटा कुरा के बुझ्नु होला भने मङ्गल ग्रहलाई भौम भनिन्छ। मङ्गल ग्रहलाई हाम्रो ज्योतिषीय भाषामा र संस्कृत भाषामा चाहिँ भौम भनिन्छ, भूमि पुत्र। मङ्गल ग्रह चाहिँ यो भूमिको सन्तान हो। तपाईँ एउटा कुरा विचार गर्नुहोस्, जब मङ्गल कुनै ग्रहहरूबाट पीडित हुन्छ, जब भूमि पुत्र नै कुनै ग्रहहरूबाट पीडित हुन्छ, त्यसमा भूमि सम्बन्धी कुनै प्रब्लमहरू आउने यो अवश्य भावी नै छ भन्छ ज्योतिषशास्त्रले। तर कहिले आउँछ, के आउँछ, कसो आउँछ, त्यो हामीले यकिनका साथ भन्न अधिकार पनि छैन। र फेरि यो भन्दै गर्दा ज्योतिषशास्त्र यस्तो खालको शास्त्र हो कि उसले मृत्यु आकलन गर्न सक्छ, यो गर्न सक्छ, यस्तो यति गजेर यति बजेर यति मिनट यो बच्चा जन्मिन सक्छ, गर्भे चिनो बनाउन सक्छ, मान्छेको मृत्यु र मान्छेको जिन्दगीका घट्ने घटनाहरूलाई एक्युरेसीमा लान सक्छ। तर त्यतिसम्म चाहिँ हामी अझै पनि पुगिसकेका छैनौँ। इभन म युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापा त्यो लेभलमा पुगेको छैन, हामी विद्यार्थी हौँ, तर हामीले त्यो आफै भगवान् बन्ने आफै मै हुँ भन्ने काम चाहिँ गर्नु हुँदैन। यो विषयमा चाहिँ अर्जुन छेत्रीजीले जुन एउटा त्रास फैलाउने काम गर्नुभयो त्यो निकै अलिकति उहाँको लागि उहाँले नगरिदिनु भएको भए हुन्थ्यो, यति भन्न चाहन्छु। भनेपछि 17 देखि 28 सम्म त्यस्तो कुनै भूकम्प आउने त्यस्तो केही लक्ष्य छैन। होइन, एउटा कुरा कस्तो छ भने एउटा कुरा सुन्नुहोस् न, ज्योतिषले ग्रह ग्रोचरको आधारमा यो समय चाहिँ अलि राम्रो छैन, दिस इज नट गुड टाइम भन्न सक्छ। त्यो भन्दैमा चार तला एउटा हटियाट्याक
अथवा प्रेसरको बिरामी अपार्टमेन्टको 18 तल्लामा बस्नुभएको छ, बच्चा 4 महिनाको बच्चा काखे च्यापी राखेर एउटा लेडिज के अरे 10 तल्ला माथि गएर काठमाडौँमा बस्नुभएको छ, त्यो मान्छेहरूलाई त्रास फैलाएर एउटा सद्य जीवित रोगी बनाउने अधिकार त ज्योतिषलाई छैन नि त, तब उहाँलाई भइराख्ने भयो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो त्रासहरू हामीले नफैलाउँ, ज्योतिषलाई अझ विश्वसनीय बनाऊ। ज्योतिष शास्त्र हाम्रा ऋषि मुनिहरू, म आत्रेय ऋषिको सन्तान, मेरो आत्रेय गोत्र हो, हजुरहरू पनि कुनै गोत्रमा हुनुहुन्छ, हामीहरूकै ऋषि मुनि हाम्रा गोत्रदाताहरूले आज ठुलो अथक मेहनतले प्रतिपादन गरेको शास्त्र हो ज्योतिष शास्त्र। त्यसलाई हामीले हल्का एउटा पैसा कमाउने धन्दामा, यो गर्ने धन्दामा भनेर हामीले हल्का तरिकाले नलिउँ। अहिले पनि यसै त ज्योतिषको बारेमा मान्छेको विश्वास गुमेको बेला चाहिँ हामीले यस्तो काम नगरौँ भन्न चाहन्छु। दर्शकबिन, हामीहरू नै अब अन्तिम अन्तिममा आइसकेका छौँ र हामीले चाहिँ यो रुममा चाहिँ होइन भनौँ न विभिन्न खाले फोटोहरू देखिरहेको छौँ यहाँनिर, होइन तपाईँहरू देख्न सक्नुहुनेछ दर्शकबिन, हामी चाहिँ यो रुममा होइन विभिन्न खाले फोटोहरू सामग्रीहरू देखेको छौँ होइन। अहिले चाहिँ हामीहरू यहाँ यो चाहिँ खास गरी के हो, यसले चाहिँ हजुरले के गर योबाट चाहिँ भनौँ न हजुरले के गर्नुहुन्छ, थोरै भनिदिनु मिल्छ? यसलाई चाहिँ टेलिस्कोप भन्छ हजुर, यो चाहिँ टेलिस्कोप हो, यो लेभेनी हुक कम्पनीको चाहिँ टेलिस्कोप हो। यसको चाहिँ क्या यसको क्षमता चाहिँ 76x700 mm, 76 गुणा नजिक 700 गुणा ठुलो देखाउँछ यसले। अब यो चाहिँ किनभने यसले हाम्रो लागि, यो व्यक्तिगत हाम्रो लागि हो, कस्तो भने हामीले कति हाम्रो क्लाइन्टहरू आउनुहुन्छ अनि के भन्छ भने तपाईँको बृहस्पति राम्रो छ, तपाईँको मङ्गल राम्रो छ, तपाईँको चन्द्रमा यस्तो छ, अनि मलाई चाहिँ के लाग्छ भने एकचोटि चन्द्रमा कस्तो रहेछ हेरौँ, चन्द्रमाको भूसत्व कस्तो रहेछ हेरौँ न, अनि बृहस्पति ग्रहलाई त हामीले फोटोहरूमा देखेका छौँ, बृहस्पति ग्रह पनि एकचोटि हेरौँ न भनेर चाहिँ, अनि यो चाहिँ मेरो व्यक्तिगत रिसर्चको लागि र म आफूलाई ग्रहलाई हेर्न मन लागेको हुनाले चाहिँ यसले मलाई सहयोग गर्छ र यो त्यसको लागि चाहिँ मैले लिएर आएको हो। हजुरले योबाट चाहिँ हजुरले हेर्नुहुन्छ, हामीले चन्द्रमाका भूसतहहरू होइन र बृहस्पति ग्रह प्रष्ट देखिन्छ, बृहस्पति ग्रहलाई चाहिँ हामीले प्रष्ट देख्न सक्छौँ यहाँबाट, हामीले अरू पनि यहाँनिर देख्न सक्छौँ होइन, यहाँनिर फोटो रहेको छ दर्शक, तपाईँहरू देख्न सक्नुहुनेछ र यहाँनिर हामीले अहिलेसम्म दर्शक, यो चाहिँ मलाई के अचम्म लागिरहेको छ भने मैले पनि कति चिन्हहरू देखाएको छौँ भनौँ न, ज्योतिषी धेरै ज्योतिषहरूलाई देखाएको छौँ र त्यहाँनिर चाहिँ कस्तो हुन्छ भने हेरिदिनुहुन्छ ठ्याक भनिदिनुहुन्छ डिटेल रूपमा, अब त्यति भनौँ न थाहा हुँदैन, तर यहाँनिर चाहिँ मलाई अचम्म लागेको उहाँले चाहिँ एकदम भनौँ न डिटेल रूपमा लेखेरै होइन देखाउनु भनौँ न बुझाउनु हुँदो रहेछ, देखाउनु हुँदो रहेछ होइन, यो विषयमा थोरै भनौँ न भनिदिनुहोस् न, केही भनिदिनुहोस् न, त अन्त अरू ज्योतिषीहरूले त धेरैले त होइन भनौँ न हेरेर होइन भनिदिने गर्नुहुन्छ, हजुरले चाहिँ किन यो अपनाउनु भयो, यसको कारण के छ? एकदम यो चाहिँ मलाई राम्रो प्रश्न लाग्यो यो पनि हजुर, यो हेर्ने चाहिँ नराम्रो यो चाहिँ राम्रो भन्ने होइन होइन, म अरू ज्योतिषी मेरा गुरुहरू मेरा साथी मित्रहरू सबैलाई म सम्मान गर्छु, तर मलाई चाहिँ के लाग्यो भने अब मैले यसरी हेरेर गर्दाखेरि चाहिँ म उहाँ चाहिँ कतिको कन्भिन्स हामीले गर्न सक्छौँ, बिचरा नभनौँ, उहाँहरू कुनै एउटा आपद परेर विपद परेर हामी कहाँ आउनुहुन्छ ज्योतिष कहाँ, जाउँ न एकचोटि देखाउँ के भन्छ, ग्रह गोचर कस्तो छ भन्नुहुन्छ होइन, उहाँले भन्नुहुन्छ, तर उहाँलाई हामीले नै बुझाउन सकेनौँ भने त मजा आएन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले के न यो राखेँ भने यहाँ प्रष्ट छ, हरेकको घरमा कुण्डली हुन्छ, कुण्डलीमा यही घर हुने हो, यसलाई चाहिँ लग्न कुण्डली भन्छ र लग्न कुण्डली हुन्छ, यो मैले यहाँ हुमन बडी चार्ट देखाएको छु, हेर्नुहोस् यहाँ हुमन बडी छ होइन, हुमन बडी चार्टमा चाहिँ यो अब क्लिनिकमा हुने खालको जस्तो भयो क्या, यो डक्टरको क्लिनिकमा हुने चिज भन्छ नि यो, त ज्योतिषको अफिसमा किन भयो त हुमन बडी भन्दाखेरि चाहिँ यहाँ हाम्रो के को घर हो, रोगको घर हो, कुरा बुझ्नुभयो, यहाँनिर जुन राशि हुन्छ जस्तै यहाँ 9 नम्बर राशि भएर बस्यो भने यहाँ 9 नम्बर कहाँ आयो, यो उसको घुँडादेखि के अरे कम्मरदेखिको घुँडा थाई के अरे थाईको पार्ट के कम्मरदेखि चाहिँ घुँडासम्मको पार्ट आयो, यो पार्ट भनेपछि उसलाई रोग अथवा कष्ट कहाँ लाग्ने चान्सेस बढी छ, त्यो घुँडाको पार्टमा। उसलाई यहाँनिर मानु 4 नम्बर छ, उसको कष्ट रोग मृत्यु दुर्घटनाको घरमा अथवा त्यो राशि चाहिँ कष्टको घरमा 4 नम्बर राशि गएर बसेको छ भने चाहिँ उसको 4 नम्बर भने कहाँ पऱ्यो भन्दाखेरि हेर्नुहोस् है 1, 2, 3, 4 यो 4 नम्बर 4 नम्बरको भागमा चाहिँ के पऱ्यो, यो छाती पऱ्यो, भनेपछि उसलाई छातीजन्य निमोनियाको केसहरू होइन, चिसो लाग्ने, खोकी लाग्ने, चेस्ट इन्फेक्सन्सहरू, लङ्स प्रब्लम्सहरू, चेस्ट इन्फेक्सन्सको समस्याहरू आउन सक्ने चान्सेस छ भनेर देखाइदिएको, भनेपछि के छ भने उहाँहरूले कुण्डली लिएर आउनुहुन्छ र त्यो कुण्डलीमा हेर्नुहोस् यहाँ 12 घर छ, कुनै व्यक्ति ज्योतिषका आउँदाखेरि
उसले आफ्नो सम्पूर्ण कहानी बोकेर लिएर आएको हुन्छ। त्यो कहानीलाई चाहिँ हामीले उहाँलाई नै पढेर सुनाइदिने, उहाँको घटेका घटनाहरूलाई उहाँलाई नै पढेर सुनाइदिने। कस्तो भने, यो उहाँको लग्न गर्भ, जो जातक उहाँ आउनुहुन्छ उहाँको कुण्डली यो, यहाँ दुई भयो, यहाँ तिन भयो, चार भयो, पाँच भयो, छ भयो, सात भयो, आठ भयो, नौ भयो, दस भयो, एघार भयो, बाह्र भयो, होइन यो बाह्र राशि। अब यहाँ के छ हेर्नुहोस् है, यो राशि हो, ग्रह हो र हेर्ने दृष्टि हो। यहाँनिर हेर्नुहोस् त, एक नम्बर र आठ नम्बरको मालिक मङ्गल ग्रह लेखेको छ। किन लेखेको भन्दा, एक नम्बर भनेको मेष राशि, आठ नम्बर भनेको वृश्चिक राशि। मेष राशि र वृश्चिक राशिको स्वामी चाहिँ कुन ग्रह रहेछ, मङ्गल ग्रह रहेछ। र मङ्गलले आफू बसेको घरमा चाहिँ चार सात आठ घर हेर्छ। अब यो हेर्छ भन्ने शब्द तपाईँहरूले नबुझ्नु होला, म यसलाई बुझाउँछु। हामीले जम्मा यो कसै यो यो एउटा स्ट्रेट लाइन चाहिँ 180 डिग्रीको हुन्छ, एउटा स्ट्रेट लाइन चाहिँ 180 डिग्रीको हुन्छ। भनेपछि हामीले यसरी यसरी कहिले पनि यो यो 180 डिग्री हाम्रो आँखाले देखिँदैन पूर्ण। त्यो कारणले गर्दा हामीले देख्ने कति हो भन्दाखेरि यति हो, कति हो भन्दा 120 डिग्री चाहिँ हाम्रो आँखाले देखिन्छ, यति चाहिँ आँखाले देख्छ। त्यो कारणले देख्ने भाव चाहिँ 120 डिग्री हो, नदेख्ने भाव चाहिँ 30 डिग्री भनेपछि 60 डिग्री चाहिँ हाम्रो आँखाले देख्दैन। त्यो कारणले गर्दाखेरि दृष्टि चाहिँ कस्तो भन्दाखेरि, अब मङ्गल एक चार आठ चार सात आठमा बस्छ भन्दाखेरि, मानौ मङ्गल यहाँ गएर बस्यो, चार नम्बर घरमा गएर मङ्गल बसेको छ भने, मङ्गलले यहाँबाट कति घर हेर्छ, चार घर हेर्छ, एक दुई तिन चार यहाँ हेर्यो। भनेपछि अब यो मङ्गल पोजिटिभ छ भने कसलाई पोजिटिभिटी आयो, श्रीमतीलाई पोजिटिभिटी आउँछ, हुन चाहिँ माङ्गलिक योगको प्रभाव यसमा पर्छ होइन, तर एक दुई तिन चार पाँच छ सात भनेपछि कर्ममा आयो, यसको चार इफेक्ट यहाँ आयो श्रीमतीको घरमा, सातौँ इफेक्ट यसको कर्म घरमा, र आठौँ इफेक्ट आम्दानीमा आउने, के अरे इफेक्ट चाहिँ आम्दानीमा आउने भएको नाताले, यदि यो मङ्गल पोजिटिभ छ भने जहाँ जहाँ यसले हेर्छ पोजिटिभिटी बढाउँछ, नेगेटिभ छ भने नेगेटिभिटी बढाउँछ। भनेपछि यसको दृष्टि, ग्रहहरूको दृष्टिको इफेक्ट चाहिँ त्यही हो, आफू बसेको ठाउँबाट उसले जहाँ हेर्छ त्यहाँ इफेक्ट गर्छ भन्न खोजेको। भनेपछि म कहाँ आउने ज्योतिष के अरे समस्या लिएर आउने साथीहरूलाई अथवा मित्रहरूलाई मेरा क्लाइन्टहरूलाई चाहिँ मैले यसरी नै मैले बुझाइदिन सकेँ भने, यसरी नै मैले बुझाइदिन सकेँ भने उहाँहरूलाई चाहिँ बुझ्न सजिलो हुन्छ, र आफ्नै आँखा अगाडि चाहिँ उहाँले आफ्नो जिन्दगीमा घटेका घटनाहरूलाई चाहिँ अन्तरङ्ग ढङ्गले बुझ्नुहुन्छ र छ्याङ्गै पढाएको जस्तो होस् भनेर चाहिँ अनि मैले यो विधि अप्नाएको। मलाई पनि एकदम राम्रो लाग्यो दर्शक, तपाईँहरूलाई कस्तो लाग्यो उहाँको होइन, एकदम बुझाउने तरिका चाहिँ मलाई एकदम राम्रो लाग्यो, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु भने नबिर्सनु होला। र दर्शक, हामी पनि अन्तिम अन्तिममा आइसकेको छौँ, र हजुरहरूलाई म यस रुममा रहेको उहाँहरूले सजाउनु भएको भनौँ न यस्तो उयोहरू फोटोहरू धेरै छ, तपाईँहरूलाई देखाउने छौँ यहाँनिर है। थोरै बुझाइदिनुहोस् न यिनीहरू होइन, यो यहाँ हामीले हातको उयो पनि देख्न सक्छौँ, यो हस्तरेखामा चाहिँ, यो पाठमा चाहिँ हस्तरेखाको के पाठहरू छ, उसमा कहाँनिर पम्पिङ गर्दाखेरि, जस्तै अहिले हामीले औँलाहरू आयुर्वेदिकको हिसाबको कुरा छ क्या, यहाँ रोग अनुसारको हस्तरेखाको ब्रिफिङहरू होस् भनेर चाहिँ, यो मैले आफू सिक्न पनि सजिलो होस् र कति साथीले कसै प्रश्न सोध्नुभयो भने भन्न पनि सजिलो होस् भनेर यो हस्तरेखाको लागि राखेको हो। अब अर्को कुरा चाहिँ, यो अब हामीले यन्त्रहरू राख्ने गर्छौँ केही, यसमा चाहिँ छुट्टै इफेक्ट छँदैछ होइन। अब यो यो हामीले नाइनवटा प्लानेटहरूको कुरा छँदैछ। अब एउटा कुरा के बुझ्नु होला भने, यहाँ चाहिँ वास्तु पनि मिलाएका छौँ हामीले, यहाँ वास्तु कसरी मिलाएका छौँ भने, त्यहाँ हेर्नु होला मैले सम्पूर्ण भगवान्हरूको फोटोहरू राखेको छु, यो सम्पूर्ण भगवान्हरूको फोटो चाहिँ त्यहाँ त्यसरी राखेको छु मैले, सट्ट यहाँ अगाडि छ होइन। भनेपछि यो मेरो नर्थ डाइरेक्सनसँग छ, नर्थ डाइरेक्सनसँग वाटर सोर्सहरू र ब्लु कलरको पर्दाहरू लगाउनुपर्छ भनेर चाहिँ मैले ब्लु कलरको पर्दाहरू हल्का लगाइदिएँ। त्यसपछि साउथ डाइरेक्सन्सलाई चाहिँ हामीले आग्नेय कोणलाई चाहिँ रेड कलरबाट चाहिँ गर्नुपर्छ भनेर मेरो जिरो त्यहाँ केही वाटको चाहिँ जिरो बत्ती पनि बलिरहेको छ, त्यो अनुसारको त्यसलाई वास्तु इफेक्टहरू मिलाएको। भनेपछि यहाँ चाहिँ मैले आफ्नो वास्तु मिलाउनका लागि र हामीले वास्तु सम्बन्धी समस्याहरूको केही प्रब्लम यो घरमा छ, म बस्ने अफिसमा छ भने त्यो घटोस् भनेको हिनाले चाहिँ मैले यो अनुसारको भगवान्को फोटोहरू र मैले मलाई यो यो पेसाको लागि सहयोग हुने खालका चिजहरू र सामानहरूको फोटोहरू मैले राखेको छु। हामीहरू अब यहाँनिर दर्शन तपाईँहरू देखिसक्नुहुनेछ, यो रुमभित्र सबै देखाइ सरी दर्शन तपाईँहरू देखिसक्नुहुनेछ, यो भित्रको भनौँ न दृश्यहरू सबै देखिसक्नु भएको छ, र हामीहरू अन्तिममा छौँ होइन। जति पनि तपाईँले अहिलेसम्म चिनाको चिना त धेरैको हेरिसक्नु भएको छ होइन, कोही छन् त्यस्तो मान्छेहरू कोही आएर चाहिँ हजुरले भनेको हजुरले भनौँ न बोलेको सबै पुग्यो यताउति भनेर त्यस्तो कोही मान्छे आउनु भएको छ? अब यस्तो यो केसमा चाहिँ मलाई मेरा जति पनि साथीहरूले हेर्नुभएको छ, म युवा ज्योतिष तथा अनिल के अरे जो युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापा चाहिँ विगत 13 वर्षदेखिकै ज्योतिषशास्त्रमा रिसर्चमा छु,
यो विषय यति भास्ट छ कि यसमा म 5 मिनटमा उपचार गरिदिन्छु, म यस्तो गरिदिन्छु, म उस्तो गरिदिन्छु, जुन अहिले मार्केटमा होला छ नि त्यो हुँदैन। यो रिसर्चको विषय हो, रिसर्चको विषयमा कोही पनि भगवान् बन्न खोज्नु हुँदैन। र मैले के भनिरहेको छु भने उहाँहरूको यदि कुण्डली राइट स्थितिमा छ, राम्रो स्थितिमा छ भने चाहिँ मैले यसरी नै विश्लेषण गरिदिने हो। उहाँको ऋणको घर यहीँ छ, दुःख कष्टको घर यहीँ छ, बुबाको घर यहीँ छ, सम्पूर्णको घर यहीँ भएको नाताले चाहिँ उहाँको सम्पूर्ण जीवनशैली चाहिँ यसरी नै थाहा हुन्छ। र अर्को कुरा चाहिँ धेरैभन्दा धेरै साथीहरू चाहिँ सेटिस्फाई हुनुभएको छ। उहाँले मलाई फिडब्याक मेरो एस्ट्रो अनिल थापा भन्ने फेसबुक पेजमा पनि उहाँले चाहिँ मलाई फिडब्याक राम्रो दिनुभएको छ। अब कति साथीहरूलाई चाहिँ मैले कन्भिन्स गर्न सकिनँ होला, मेरो रिसर्च त्यहाँसम्म पुगेन होला, उहाँहरूलाई चित्त नबुझ्न पनि सक्छ, त्यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु। र मैले यदि कोही साथीहरूलाई फ्रड गरेको जस्तो महसुस भएको छ र अनिल जीवा ज्योतिष शास्त्र र अनिल जीवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापाले चाहिँ कुनै पनि खराबी र फ्रड काम गर्नुभएको छ, इलोजिकल कुराहरू गर्नुभएको छ, शास्त्रभन्दा बाहिर कुरा गर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई यदि इच्छा छैन भने मेरो अफिस मेरो उसमा चाहिँ हजुरहरूलाई आफ्नो इच्छागत हिसाबले आउनुहोला, म कर गर्दिनँ होइन। किनभने हजुरहरूलाई म कर गरेर म इन्फ्लुएन्स गरेर मार्केटिङ गरेर म यसो तान्ने मेरो उद्देश्य होइन। तर शास्त्रगत हिसाबले ज्योतिषले आफ्नो कुरा राख्नुपर्छ। ज्योतिषी भनेको चाहिँ ज्योतिषलाई व्याख्या गर्ने व्यक्ति, उसलाई उसको अध्ययन गर्ने व्यक्तिलाई चाहिँ ज्योतिषी भनिन्छ। ज्योतिष शास्त्र र ज्योतिष शास्त्रीको कनेक्टिभिटी त्यो हो। वेदको 6ठौँ अङ्ग मानिन्छ ज्योतिष शास्त्रलाई, यो भएर यो गलत छैन। तपाईँले स्वस्तिक चिन्ह देख्नु भएको छ, यहाँ तपाईँले स्वस्तिक चिन्ह यसरी देख्नु भएको छ, यो स्वस्तिक चिन्हमा पनि वेद छ। यो ईशान कोण हो हेर्नुहोस्, यो वायव्य कोण हो, यो नैनित्रय कोण हो होइन, नैनित्रय कोण हो होइन, र यो आग्नेय कोण हो होइन। यो आग्नेय कोणमा चाहिँ के भनेको छ, यो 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 चारवटा दि हेर्नुहोस् त, स्वस्तिक चिन्हले पनि हाम्रो चारवटा वेद, वेद कतिवटा छ, चारवटा छ, चारवटा वेदलाई पनि स्वस्तिक चिन्हले आफूसँग समाहित गरेको छ, हाम्रो यो चारवटा डाइरेक्सन्सलाई पनि समाहित गरेको छ। भनेपछि हाम्रो कुनै पनि ज्योतिषीय शास्त्र एउटा गलत छैन, म गल्ती हुनसक्छु, युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापा गलत हुनसक्छ, तर यो ज्योतिष शास्त्र विषय र शास्त्र गलत छैन। हामीले विद्यार्थी हौँ, हामीले पढ्दै अध्ययन बढाउनु पर्छ, ना कि अनुमानको हिसाबले हामीले बोल्नु हुँदैन। र म यो अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि आफू इच्छा छ भने पढ्नुहोस्, दर्शक श्रोताहरूलाई पनि आफूले पनि पढ्न पाइयो, अध्ययन पढ्न पाइयो, कुनै पनि चिज जानेर कमी भइँदैन, गरिब भइँदैन होइन, पढ्नुहोला। र ज्योतिषी पेसा लिएर अप्नाउनु भएका मेरा मित्र र सहपाठी र अथवा सहमित्रहरूले पनि चाहिँ एउटा ज्योतिषीय पेसाको धर्मको र धर्म संस्कृतिको लाज र इज्जत राखेर हामीले आफ्नो पेसालाई अगाडि बढायौँ भने अवश्य पनि युवा माझ सम्पूर्ण नेपाली अथवा सम्पूर्ण विश्वमा चाहिँ हामीले ज्योतिषीय शास्त्रको भरपर्दो र विश्वसनीय उदाहरण पेस गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरू यदि तपाईँहरूलाई विश्वास लाग्छ भने यो ठाउँमा आएर हजुरहरू पनि चिना देखाउन सक्नुहुन्छ है। अहिलेको व्यवसायमा हामीहरू हजुरको स्वरबाट, सुमधुर स्वरबाट एउटा गीत सुनेछौँ है, त एउटा अहिलेको व्यवसायमा एउटा गीत गाएर सुनाउनु पर्दा हामीलाई कुन गीत गाएर सुनाउनुहुन्छ? अब त्यस्तो राम्रो गायक त होइन म होइन, एउटा प्यासन हो मेरो है। भिगी भिगी सडेको पेमे तेरा इन्तजार करूं, धीरे धीरे दिल की जमी को तेरे ही नाम करूं, खुद को मैं यूं खो दूं के फिर ना कभी पाऊं, होले होले जिंदगी को अब तेरे हवाले करूं, सनम रे तू मेरा सनम हुआ रे। एउटा फेरि नेपाली पनि सुनौँ न सर। नेपालीमा चाहिँ गीत त्यस्तो राम्रो चाहिँ गाउँदिनँ, तर तपाईँहरूले रिक्वेस्ट गर्नुभयो है। सनी सपनी सगम पगम पनि पम पगम सपम प समगम सग सनी सपनी सग हे उजिते र गई यहरे र गई नतीजा अफैतीर पारेर गई
हिजो निम्ता दे बस्न दिलमा, हिजो निम्ता दे बस्न दिलमा, आज काडे तरले बारेर गई उजितेर गई या हरेर गई, नतिजा आफै तिर पारेर गई, नतिजा आफै तिर पारेर गई। अब राज सिक्देल दाइ रिसाउनु होला, यो चाहिँ मैले जानी नजाने गाएँ। अवश्य उहाँले पनि मन पराउनुहुन्छ होला होइन। हजुरलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु है। हामीले अघिदेखि यहाँनिर एउटा बाँसुरी देखिरहेको छौँ सर है, हजुर के बाँसुरी पनि बजाउनुहुन्छ? अब यस्तो छ, यो पेसा मैले रिसर्च गर्दै जाँदा विभिन्न पेसाहरूमा मैले काम गरेँ, जब गरेँ, अर्गनाइजेसन्सहरूमा काम गरेँ, अनि मान्छे जब बिजी भइन्छ हुन्छ एउटा साथ चाहिँदो रहेछ क्या। सङ्गीतमा मलाई एकदम राम्रो इन्ट्रेस्ट छ, म पर्फेक्ट चाहिँ छैन, एउटा इन्ट्रेस्ट छ। बाँसुरी चाहिँ मैले अलिअलि हल्का बजाउने कोसिस गर्छु होइन, अहिले के बजाउँ त्यो चाहिँ छैन, फेरि बोलिरहेको हुनाले अलिकति यो पनि बिग्रेला, यसलाई माफ गर्नुहोला होइन। एकदमै मलाई त मन पऱ्यो, अवश्य दर्शकबिनहरूलाई पनि मन पऱ्यो होला भन्नु, अवश्य पनि दर्शकबिनहरूलाई पनि मन पऱ्यो मलाई जहाँसम्म लाग्छ मन पऱ्यो होला है। हजुरले यति मिठो बाँसुरी पनि बजाउनु हुँदो रहेछ है, भनौँ न हजुरसँग त एकदमै कलाई कला। यो सङ्गीतमा चाहिँ मैले कोसिस, मेरो एउटा टाइम पास होइन, मैले विभिन्न टाइममा फेसबुकहरूमा पनि मैले गर्छु। म त्यस्तो ज्योतिष शास्त्र भन्दाखेरि चाहिँ अघि भन्नुभयो नि 21st सेन्चुरीमा हो, अब 21st सेन्चुरीमा चाहिँ हामी जस्तो यङ जेनेरेसन्सले आफ्नो पेसा बाहेक इमान्दारिताका साथ अरू पेसालाई पनि इन्ट्रेस्ट लिन सक्छ। मैले टिकटक भिडियोहरू बनाएको छु, मलाई इन्ट्रेस्ट लाग्छ होइन, तर त्यो भन्दैमा फेरि आफ्नो पेसाको धर्म बिर्सिनु हुँदैन होइन। अब म आफैले गीत पनि लेख्छु, मैले लेखेको छु, अब कुनै दिन तपाईँहरूलाई त्यो गीत कम्पोज भएर पनि आउनेछ। म आफू केही प्र्याक्टिस पनि गीतहरू गर्ने कोसिस गर्छु होइन, तर त्यस्तो पोख्त जति मिठो गीतहरू अरूबाट सुन्नुहुन्छ त्यति चाहिँ मेरो मिठो चाहिँ म गाउने पनि गाउँदिनँ, बजाउन पनि कोसिस गरिरहेको हो। ठिकै छ, इन्ट्रेस्ट चाहिँ लाग्छ मलाई सङ्गीतमा। पक्कै पनि दर्शकबिनहरूले हेरिसक्नु भएको छ र सुनिसक्नु भएको छ, दर्शकबिनहरूलाई कस्तो लाग्छ अवश्य दर्शकबिन कमेन्ट गर्नु भने नबिर्सनु होला। उहाँहरूले बाँसुरी बजाउनु भएको छ, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु भने नबिर्सनु होला भन्दै अब चाहिँ हामीहरू अन्तिममा छौँ, छुट्ने बेला भइसकेको छ है। हजुरको यति अमूल्य टाइम हामीलाई दिनुभयो, सुम्पिनु भयो, त्यसको लागि थ्याङ्क यू सो मच। हृदयदेखि नै हजुरलाई धन्यवाद दिन चाहन्छु हाम्रो युट्युब च्यानलको तर्फबाट। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई? म मेरा मित्र साथीहरूलाई के भन्न चाहन्छु भने, हामीले बेङ्गावाइजहरू सुन्छौँ, इङ्ग्लिस गीतहरू सुन्छौँ, आफ्नो हरेक मान्छेलाई हरेक एउटा सङ्गीतको कुनै परिधि छैन, सिमाना छैन भने जस्तो छौँ। ज्योतिष शास्त्र पनि एउटा साइन्स हो, जसरी एउटा सङ्गीत एउटा क्षेत्र हो, त्यसै पनि ज्योतिष शास्त्र एउटा साइन्स विज्ञान, जहाँ चाहिँ नासाले पनि
त्यसलाई ओके यो चाहिँ हो, यो चाहिँ एउटा विश्वसनीय हो, यसमा सत्यता छ भनेर प्रुफ गरिसकेको स्थितिमा चाहिँ हामी कति युवा ज्योतिषहरू अहिले हामी आएका छौँ, उदाएका छौँ, पढ्दैछौँ, रिसर्च गर्दैछौँ, यसलाई हामी अझै विश्वसनीयतामा अगाडि बढाउँ, आफ्नो धर्म संस्कृति नबिर्सौँ। म यो लाइभ मार्फत म मेरा मित्रहरूलाई कति कुराहरू मेरा मित्रहरूलाई नराम्रो लाग्ला, कति मित्रहरूलाई मेरो कुरा सही लाग्ला। म जाँदा जाँदै एउटा कुरा के भन्न चाहन्छु भने तपाईँ हिन्दी गीत सुन्नुहोस्, नेपाली गीत सुन्नुहोस्, दिनको 10वटादेखि 20वटा नेपाली गीत र हिन्दी गीत गाउनुहुन्छ भने 5वटा चाहिँ भजन गाउनुहोस्। किन भन्नुहुन्छ भने एउटा म सानो तपाईँहरूलाई एउटा यो जाँदा जाँदै एउटा सुनाउन चाहन्छु। जटाटवी गल जल प्रवाह पावित स्थले गले वलम्बे लम्बितम भुजङ्ग तुङ्ग मालिकम डम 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 डमन निनाद व डमर वयम चकार चण्ड ताण्डवम तनोतनम शिव शिवम। यो शिव ताण्डव मैले के भनिरहेको छु भने म हिन्दी गीत पनि गाउँछु, नेपाली गीत पनि गाउँछु, म हिन्दी फिलोसफीलाई पनि मान्छु, बलिउड फिलोसफीलाई पनि मान्छु, हरेक अहिले 21st सेन्चुरीमा पनि हरेक चिजलाई म मान्छु। तर त्यो सँगसँगै चाहिँ हामीले सबै गरौँ, केही हदसम्म चाहिँ भक्तिभावमा पनि राखौँ, धर्म नबिर्सौँ। धर्म बिर्सेनौँ भने संस्कार बिर्सिँदैन, संस्कार बिर्सिँदैन भने व्यवहार बिर्सिँदैन, व्यवहार सप्रिन्छ। हेर्नुहोस्, धर्म सप्रे संस्कार सप्रिन्छ, संस्कार सप्रे व्यवहार सप्रिन्छ, व्यवहार सप्रे परिवार सप्रिन्छ, परिवार सप्रे टोल सप्रिन्छ, टोल सप्रे समाज क्षेत्र र विश्व देश नै परिवर्तनमा हुन्छ। सकारात्मक सोच बनाऊ, सकारात्मक सोचौँ, यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच हजुरलाई। दर्शकबिन हामीहरू अब छुट्ने बेला भइसकेको छ, तपाईँहरूलाई यो भिडियो पुरा हेर्नुभएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु। र कस्तो लाग्यो लाइक गर्नु भने नबिर्सनु होला, कमेन्ट गर्नु भने नबिर्सनु होला, र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडको बेल आइकनलाई प्रेस गर्नु भने नबिर्सनु होला दर्शकबिन। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै म सोनु बिदा लिन चाहन्छु। हस्त, नमस्ते।